Hello and Namaste, this is me Bikram Rai from Xiaomi Nepal. Welcome to another brand new video. So after a very long time, I फेरि भिडियोमा आइपुगेको छु and the reason is very special as well. So मसँग रहेको छ Redmi Note 11 जुन चाहिँ नेपालमा आज भर्खरै लन्च भएको छ. यो फोन चाहिँ तीनवटा भेरिएन्टमा लन्च भएको छ. 4+64, 4+128 र 6+128GB भेरिएन्ट. So मसँग चाहिँ रहेको छ 6+128GB भेरिएन्ट. So आज यो फोनको चाहिँ म अनबक्सिङ गरेर तपाईलाई देखाउने छु. साथसाथै यसको फिचर्सहरु के कस्तो छ त्यो पनि म तपाईलाई भन्ने छु र अन्त्यमा चाहिँ मेरो आफ्नो इनिशियल थट्सहरु पनि शेयर गर्ने छु. So without further ado, let's get started. Alright, so time for unboxing. Alright, so यहाँ चाहिँ तपाईले एउटा बक्स पाउनुहुन्छ र यहाँ चाहिँ तपाईले पाउनुहुन्छ म्यानुअल्सहरु. So यहाँ म्यानुअल्स र I think वारेन्टी रिलेटेड डकुमेन्ट्सहरु रहेको छ. क्लियर केस. त्यसपछि आउँछ तपाईको फोन. Okay, so एकदमै कम्प्याक्ट रहेछ फोन चाहिँ. यसैलाई म साइडमा राख्छु. अनि त्यसपछि आउँछ तपाईको टाइप सी केबल र अन्त्यमा चाहिँ रहेको छ यो 33 वाटको फास्ट चार्जर. Alright, so मेरो इन ह्यान्ड फिलको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ फर्स्टमै यो फोन हातमा लिँदाखेरि चाहिँ एकदमै हल्का रहेको छ. एन्ड सिन्स अब यो फोन चाहिँ तपाईको प्लास्टिकबाट बनेको भएको कारणले गर्दाखेरि इट डजन्ट फिल लाइक हुन्छ नि एकदमै प्रिमियम फिल चाहिँ आउँदैन. बट ह्याभिङ सेड द्याट लाइक हुन्छ नि यो प्राइस रेन्जको लागि चाहिँ इट्स डिसेन्ट भन्छु म. एउटा कुरा चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो भने यसको ब्याक प्यानल. सो यसको ब्याक प्यानल चाहिँ तपाईको प्लास्टिकबाट बनेको छ बट इट हैज लाइक हुन्छ म्याट फिनिश भएको कारणले गर्दाखेरि चाहिँ फिङ्गरप्रिन्ट चाहिँ नबस्ने रहेछ व्हिच इज लाइक रियली गुड. यसैगरी यसको लागि हुन्छ नि अब फिजिकल ओभरभ्यूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ राइट ह्यान्ड साइडमा तपाईले चाहिँ पाउनुहुन्छ पावर कीमा चाहिँ तपाईको फिङ्गरप्रिन्ट स्क्यानर पनि रहेको छ. त्यसको ठ्याक्कै माथि चाहिँ तपाईको भोल्युम रकर रहेको छ. अन्डर टप तपाईको रहेको छ सेकेन्डरी नोइज क्यान्सलेसन माइक, त्यसपछि आयर ब्लास्टर र यो तपाईको स्पिकर पनि रहेको छ भने हेडफोन ज्याक पनि तपाईको माथि नै रहेको छ. यसैगरी अन द लेफ्ट ह्यान्ड साइडमा चाहिँ तपाईले पाउनुहुन्छ सिम कार्ड स्लट र यहाँ चाहिँ तपाईले दुईटा सिम प्लस माइक्रो एसडी कार्ड सबै सँगै युज गर्न सक्नुहुन्छ. र यहाँ चाहिँ तपाईको रबर ग्यास्केट पनि रहेको छ. सो व्हिच मिन्स लाइक यो फोनमा चाहिँ तपाईले IP53 रेटिङ पाउनुहुन्छ र त्यसले गर्दाखेरि यसलाई चाहिँ तपाईको डस्ट र स्प्ल्यास रेजिस्टेन्ट चाहिँ बनाउँछ. र बटम साइडमा चाहिँ तपाईले पाउनुहुन्छ मेन माइक, टाइप सी पोर्ट र लाउड स्पिकर. अलराइट, सो अब चाहिँ यसको डिस्प्लेको बारेमा कुरा गरौँ. सो डिस्प्ले चाहिँ यसको वान अफ द मोस्ट हाइलाइटेड फिचर रहेको छ बिकज यसमा चाहिँ तपाईले एमोलेड डिस्प्ले पाउनुहुन्छ भने साथसाथै यसमा चाहिँ तपाईको हाई रिफ्रेस रेट पनि आउँछ व्हिच इज 90 हर्ट्जको. र डिस्प्लेको साइजको कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ तपाईको 6.43 इन्चेसको चाहिँ डिस्प्ले आउँछ विथ फुल एचडी प्लस रेजोल्युसन. सो रेजोल्युसनमा पनि Xiaomiले चाहिँ यसमा चाहिँ कुनै पनि कम्प्रोमाइज गरेको छैन. एन्ड सो फार चाहिँ मलाई हेर्दाखेरि चाहिँ यो चाहिँ एकदमै भाइब्रेन्ट एज लाइक हुन्छ अरू एमोलेड डिस्प्ले जस्तो भाइब्रेन्ट छ एकदमै. एन्ड 90 हर्ट्ज रिफ्रेस रेट भएको कारणले गर्दाखेरि चाहिँ युआईहरू पनि एकदमै स्मुथ चाहिँ रहेको छ. यसैगरी डिस्प्लेको बेजल्सहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ टप र साइड्सहरूमा चाहिँ तपाईँको बेजल एकदमै मिनिमल रहेको छ भने बटममा चाहिँ तपाईँको हल्का मोटो चाहिँ रहेको छ जुन चाहिँ अब यो बजेट रेन्जको लागि चाहिँ इट्स अ नर्मल थिङ. अब चाहिँ क्यामेराको बारेमा कुरा गरौँ. सो पछाडिपट्टि चाहिँ तपाईँले पाउनुहुन्छ क्वाड क्यामेरा सेटअप जहाँ चाहिँ 50 मेगापिक्सलको मेन क्यामेरा सेन्सर रहेको छ, 8 मेगापिक्सलको अल्ट्रा वाइड, 2 मेगापिक्सलको म्याक्रो र 2 मेगापिक्सलको डेप्थ सेन्सर रहेको छ. यसैगरी फ्रन्टमा चाहिँ सेल्फीको लागि चाहिँ तपाईँले पाउनुहुन्छ 13 मेगापिक्सलको सिंगल सेल्फी क्यामेरा. सो हियर आर सम स्याम्पल इमेजेस फ्रम दिस फोन. तपाईहरुलाई के कस्तो लाग्छ लेट अस नो इन द कमेन्ट सेक्सन बिलो. Now let's talk about यसको इन्टरनल हार्डवेयरको बारेमा. सो प्रोसेसरमा चाहिँ तपाईले पाउनुहुन्छ स्न्यापड्रागन 680 अक्टा-कोर प्रोसेसर जुन चाहिँ 6 नानोमिटर आर्किटेक्चरमा चाहिँ बेस्ड रहेको छ. र यसले गर्दाखेरि चाहिँ आई थिंक लाइक हुन्छ नि यसलाई चाहिँ एकदमै पावर एफिसिएन्ट चाहिँ बनाउँछ यो प्रोसेसरलाई. साथसाथै यसमा चाहिँ तपाईले 4GB र्याम र 6GB र्याम पाउनुहुन्छ व्हिच इज LPDDR4X र्याम. र स्टोरेजको कुरा गर्नु पर्दाखेरि अघि मैले भनिहालेँ थिएँ यसमा चाहिँ 64 और 128GB पाउनुहुन्छ जुन चाहिँ UFS 2.2 रहेको छ. सो रिगार्डिङ परफर्मेन्स अब यो लेभलको हार्डवेयरले चाहिँ तपाईको डे टु डे टास्कहरु चाहिँ इजिली ह्यान्डल गर्न सक्छ. बट हामी डेफिनेटली विल try some games as well. So हाम्रो full review भिडियोमा चाहिँ we'll share our experience. यसैगरी सफ्टवेयरको कुरा गर्नु पर्दाखेरि चाहिँ यो फोनमा तपाईले एन्ड्रोइड भर्जन 11 पाउनुहुन्छ विथ MIUI 13 स्किन अन टप. अब यसमा चाहिँ मलाई अलिकति डिसअपोइन्टिङ लाग्यो रिगार्डिङ सफ्टवेयर किन भन्दाखेरि चाहिँ एन्ड्रोइड 12 आएको चाहिँ धेरै भइसक्यो र यसमा चाहिँ तपाईको एन्ड्रोइड 12 आउट अफ द बक्स आएको चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ. अल्सो सफ्टवेयरकै कुरा गरिराख्दाखेरि चाहिँ यो फोनमा तपाईको ब्लोटवेयरहरु चाहिँ मैले धेरै नै देखेँ हैन. स्पेशली गेम्सहरु चाहिँ यसमा चाहिँ प्रिइन्स्टल गरेर धेरै नै आउँदै रहेछ. बट द गुड थिङ इज तपाईले चाहिँ त्यो गेम्सहरु चाहिँ अनइन्स्टल चाहिँ गर्न सक्नुहुन्छ. नाउ लेट्स टक अबाउट द ब्याट्री. सो यो फोनमा चाहिँ तपाईले 5000 mAh को ब्याट्री पाउनुहुन्छ विथ 33 वाटको फास्ट चार्जर र कम्पनीको अनुसार चाहिँ यो फोनलाई 0 to 100% चार्ज गर्नको लागि चाहिँ मात्र 1 घण्टा चाहिँ लाग्नेछ.
एन्ड फाइनली लेट्स टक अबाउट यसको प्राइसको बारेमा सो नेपालमा चाहिँ 3 वटा भेरिएन्टमा चाहिँ लन्च भएको छ 4+64GB भेरिएन्टको प्राइस चाहिँ 22,979 रहेको छ 4+128GB भेरिएन्टको प्राइस चाहिँ 24,979 र 6+128GB भेरिएन्टको प्राइस चाहिँ 26,979 रहेको छ र यो तीनवटा मध्ये चाहिँ मलाई सबभन्दा भ्यालु फर मनी आई थिंक मलाई चाहिँ लागेको भनेको चाहिँ 4+64GB भेरिएन्ट हो सो मेरो इनिशियल थट्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ यो फोन चाहिँ वेल ब्यालेन्स फोन लाग्यो किन भन्दाखेरि यसको डिस्प्ले जुन छ यसमा चाहिँ तपाईले फुल एचडी प्लस एमोलेड डिस्प्ले पाइरहेको छ विथ 90 हर्ट्ज को रिफ्रेश रेट जुन चाहिँ अब यो प्राइस रेन्जमा अरु कसैले पनि अफर चाहिँ गरिरहेको छैन साथै यसको ब्याट्री जुन मैले भने अघि यसमा चाहिँ तपाईले 5000 mAh को ब्याट्री पाउनुहुन्छ विथ 33 वाट को फास्ट चार्जिङ सपोर्ट अगेन यो पनि तपाईको कुनै पनि अरु कम्पनीले यो प्राइस रेन्जमा अफर गरिरहेको छैन र अरु फिचर्सहरु जस्तै कि अब यसमा स्टेरियो स्पिकर पाइराख्नु भएको छ प्रोटेक्सनको लागि यसमा तपाईले फ्रन्टमा चाहिँ गोरिल्ला ग्लास 3 युज गरेको छ भने यसको बडी पनि IP53 रेटिङ चाहिँ रहेको छ एन्ड लास्टली चाहिँ यसको क्यामेरा स्याम्पल्सहरु हामीले हेर्दाखेरि चाहिँ सो फार चाहिँ डिसेन्टली लाग्यो फर द प्राइस सो यही कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै वेल ब्यालेन्स फोन चाहिँ लाग्यो नाउ लेट्स सी अरु कम्पनीले चाहिँ यसलाई चाहिँ कन्ट्रोल अट्याक गर्नलाई चाहिँ कस्तो कस्तो फोनहरु मार्केटमा अब लन्च गर्छ सो देयर यु गाइस थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो यदि तपाईलाई यो भिडियो राम्रो हेल्पफुल लाग्यो भने प्लिज डु लाइक एन्ड शेयर दिस भिडियो अल्सो हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला आई विल सी यु गाइस इन द नेक्स्ट वान टिल देन जय नेपाल